नमस्ते सम्पूर्ण दर्शकहरुमा। संसारभरि छरिएर द इटाग्रे शोको प्रतीक्षामा रहनुभएको तपाईहरू सम्पूर्णमा म प्रस्तुता लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट एकमुष्ट स्वागत गर्न चाहन्छौं। अमेरिकाको पिट्सबर्ग पेन्सिल्भेनियामा उत्पादन भएर द इटाग्रे प्रोडक्सनको अफिसियल युट्युब च्यानलबाट हरेक 15 दिन प्रसारण हुने एकमात्र साहित्यिक कार्यक्रम द इटाग्रे शो तपाईहरूको आफ्नै कार्यक्रम हो। हामी जहिले पनि द इटाग्रे शोमा हाम्रो कला, गला, संस्कार र संस्कृतिलाई केन्द्रबिन्दुमा राखेर हरेक श्रृङ्खलाहरू बनाइरहेका हुन्छौं। हामीले बनाएका हरेक श्रृङ्खलाहरूले तपाईहरूको मन छुने कुरामा हामी विश्वस्त छौं र हामी सधैँ सम्पूर्ण टिम तपाईहरूको प्रतिक्रिया, तपाईहरूको सल्लाह सुझाव को पर्खाइमा बसिरहेका छौं र हामी विश्वस्त छौं आउँदा दिनहरूमा तपाईहरुले आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनेछ, जसले गर्दा हामी द इटाग्रे शोलाई आजको भन्दा भोलि राम्रो बनाउँदै जाने कुरामा सफल हुन सक्दछौं। सधैँ झैं हामीले कार्यक्रममा 4 जना स्रष्टाहरू अटाउन सकेका छौं भने हामीसँग 2 जना अतिथि पनि लिएका छौं। स्रष्टासँग स्रष्टा, सृजनासँग सृजना जोड्ने क्रममा फेरि पनि आज हामी तपाईहरूको सामने आइसकेका छौं। आजको यस श्रृङ्खलामा हामीले हाम्रा 2 जना पाहुनाहरू, विशेष गरी रियल्टर र लोन अफिसर 2 जनालाई लिएका छौं। उहाँहरूको संक्षिप्त परिचय म एकछिनमा दिन चाहन्छु र सधैँ झैं गाउँ खाने कथा त छँदै नै छ। तपाईहरू पनि घर बसी बसी गाउँ खाने कथाको सही उत्तर पठाएर उपहार जित्न सक्नुहुनेछ। हिजो अस्तिका श्रृङ्खला भन्दा आज भोलिका श्रृङ्खलाहरूमा तपाईहरूले निकै तपाईहरू दर्शकहरूले उत्तरहरू पठाइराख्नु भएको छ। त्यसको लागि हाम्रो सम्पूर्ण टिम धन्यवाद दिन चाहन्छौं तपाईहरू सम्पूर्णलाई र आग्रह पनि गर्न चाहन्छौं साह्रै सजिलो घर बसी बसी गाउँ खाने कथाको सही उत्तर दिएर पैसा कमाउनुहोस्। अब आजका स्रष्टाहरू तपाईहरू समक्ष प्रस्तुत गर्ने बेला भइसकेको छ र 4 जना स्रष्टाहरूमा हामीले सञ्चमान राईको गजल लिएका छौं, रामशरण श्रेष्ठको प्रेम दिवस सम्बन्धी गजल लिएका छौं, युवराज थापाको एउटा कविता र संकल्प सापकोटाको अर्को गजल तपाईहरू समक्ष प्रस्तुत गर्दैछौं। 14 फरवरीलाई हामी भ्यालेन्टाइन डे का रूपमा संसारभरि नै मनाउँदै आइरहेका छौं र आजको हाम्रो यो कार्यक्रम पनि प्रेममा सम्बन्धित नै रहनेछ। हामी भ्यालेन्टाइन डे को केन्द्रबिन्दुमा रहेर आजको यो श्रृङ्खला निर्माण गरिरहेका छौं। भ्यालेन्टाइन डे, जसलाई सेन्ट भ्यालेन्टाइन दिवस पनि भन्ने गरिन्छ अथवा सेन्ट भ्यालेन्टाइनको पर्वका रूपमा पनि मान्दै आइरहेको छ। हरेक वर्ष फेब्रुअरी 14 तारिकका दिन यो भ्यालेन्टाइन डे पर्व मनाइदै आइरहेको छ। यो एक वेस्टर्न क्रिस्चियन भोज दिवसको रूपमा सुरु भएको थियो, जसमा 1-2 जना प्रारम्भिक इसाई शहीदहरूले सन्त भ्यालेन्टाइनको सम्मान गर्दछन् र यो एउटा महत्त्वपूर्ण संस्कृतिको रूपमा पनि विकसित हुँदै आइरहेको छ र मान्यता पाइरहेको छ। धार्मिक र विश्वभरिका धेरै क्षेत्रहरूमा रोमान्स र प्रेमको व्यावसायिक उत्सव पनि हो यो भ्यालेन्टाइन डे। प्रेमको अर्थ गहिरो प्रतिबद्धता वा कसै वा कोही प्रतिसँग सम्बन्धित भएको हुन्छ। प्रेमको मूल अर्थ कसैलाई मन पराउनु भन्दा पनि महसुस गर्नु हो। यो एक बन्धन हो जुन 2 व्यक्ति बीच साझा हुने गर्दछ। प्रेम मानव जीवनको भावनात्मक शब्द हो, तर यसलाई परिभाषित गर्न असम्भव छ। प्रेमलाई शब्दमा परिभाषित गर्न उचित पनि हुँदैन
जसरी हामीले हावामा उडिरहेको फुलहरूको सुगन्ध महसुस मात्र गर्न सक्छौँ, देख्न सक्दैनौँ, त्यसरी नै यो प्रेम भन्ने चिजलाई हामीले देख्न सक्दैनौँ तर अनुभव गर्न मात्र सक्छौँ। त्यसैले पनि प्रेम एक भावना हो। प्रेम विभिन्न मानिसहरूमा फरक फरक रहन सक्छ अथवा फरक फरक रूपमा लिएका हुन सक्छन्। जुन प्रेम आकर्षणबाट सुरु हुन्छ त्यो क्षणिक हुन्छ। आकर्षण कम या समाप्त भएको प्रेम लुप्त हुन्छ। जुन प्रेमले सुख सुविधा प्राप्त हुन्छ, घनिष्ठता त हुन्छ, तर स्थायी उत्सव आनन्द र खुसी भने मिल्दैन। प्रेम अनन्त हुन्छ। तपाईँ प्रेमको जति नजिक जानुहुन्छ त्यति नै आकर्षण, तपाईँ प्रेमको जति नजिक जानुहुन्छ त्यति नै आकर्षक लाग्न सक्छ। प्रेम आकाश जस्तै अनन्त छ जसको कुनै सीमा छैन। प्रेमको कुरा हर कोहीले गर्छन् तर यसलाई बुझ्न भने धेरै कमले मात्र बुझेका हुन्छन्। प्रेम शब्दका विभिन्न रूपहरू हुन सक्छन्। जस्तै एउटा बच्चाका लागि प्रेम भनेको उसको आमा हुन्छन्। एउटा प्रेमीका लागि प्रेम भनेको उसको प्रेमिका हुन्छन्। जस्तै उदाहरण हामीले देख्न सकिन्छ मुना मदन, लैला मज्नु, रोमियो जुलियट आदि आदि। प्रेम दुःखदायी पनि हुन सक्छ किनकि प्रेम प्राप्त गर्नको लागि केही न केही गुमाउनु पनि पर्दछ। बदलामा केही नपाइकन केही गुमाउनुमा केही कष्ट हुँदैन भने यसको मतलब तपाईको प्रेम सच्चा छ। निश्चल निष्कपट त्याग बिना तपाईँ प्रेमलाई बुझ्न सक्नुहुन्न। प्रेम अनमोल छ तर निशुल्क पाइन्छ। तपाईले तय गर्न सक्नुहुन्न प्रेम कहिले, कहाँ र कुन बेला हुन्छ। प्रेम न त बेच्न सकिन्छ न त किन्न नै। कसैले पनि कसैलाई प्रेम गर्न बाध्य पार्न सकिँदैन। प्रेम एक शक्तिशाली अनुभूति हो। आफ्नो भावनाको प्रकट गर्नको लागि यसको उपयोग र दुरुपयोग गरेको पनि हामीले प्रशस्त देख्दछौँ। र आज भ्यालेन्टाइन डे को अवसर भएको हुनाले हाम्रो कार्यक्रम, हाम्रो यो श्रृङ्खला विशेष गरी प्रेमसँग नै सम्बन्धित रहनेछ। हामी प्रेममा केन्द्रित भएर आजको कार्यक्रम तपाईहरु समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। र अब भने आजको यस श्रृङ्खलाका पहिला स्रष्टा तपाईहरु समक्ष प्रस्तुत गर्न बेला भइसकेको छ। र आजका पहिला स्रष्टाको गजल मैले तपाईहरुलाई लिएर आएको छु। र आजका पहिला सर्जक हुनुहुन्छ सञ्चमन राईज्यू। उहाँ पिट्सबर्ग पेन्सिल्भेनियामा बसोबास गरिराख्नु भएको छ। मायाको बाली खायौ भइगो अर्मल तिर्नु पर्दैन। मायाको बाली खायौ भइगो अर्मल तिर्नु पर्दैन। मुटु नभएको छाती व्यर्थै चिर्नु पर्दैन। छ भन्नु जिन्दगीमा डोबै डोब छ नि प्रिया। छ भन्नु जिन्दगीमा डोबै डोब त छ नि प्रिया। छामी छामी तातो झिरले झिर्नु पर्दैन। मुटु नै नभएको छाती व्यर्थै चिर्नु पर्दैन। सम्झौता हाम्रो बालुवाको घर भत्केर गयो। सम्झौता हाम्रो बालुवाको घर भत्केर गयो। फगत औपचारिक मुस्कान भिर्नु पर्दैन। मुटु नै नभएको छाती व्यर्थै चिर्नु पर्दैन। ताक परे तिवारी नत्र गोतामे चाल तिम्रो। ताक परे तिवारी नत्र गोतामे चाल तिम्रो। घुम्दै फिर्दै रुम्जाटार फेरि छिर्नु पर्दैन। मायाको बाली खायौ भइगो अर्मल तिर्नु पर्दैन। मुटु नै नभएको छाती व्यर्थै चिर्नु पर्दैन। यो अति मिठो सृजनाको लागि हाम्रो सम्पूर्ण टिम आभार व्यक्त गर्न चाहन्छौँ स्रष्टा सञ्चमनज्यूलाई। अब भने
गएको श्रृङ्खलामा प्रस्तुत भएको गाउँ खाने कथातर्फ लिएर जान चाहन्छु म। र योभन्दा अघिल्लो श्रृङ्खलामा तपाईँहरू धेरैले प्रयास गर्नुभएको छ सही उत्तर अथवा गलत उत्तर जे भए पनि उत्तर लेखेर हामीलाई कमेन्ट बक्समा पठाउनु भएको छ, हाम्रो भिडियोलाई सेयर गर्नुभएको छ। तर जुन उत्तर तपाईँहरूले दिनुभयो त्यो उत्तर गलत छ र गाउँ खाने कथाको सही उत्तर भने ओखर रहेको थियो। धेरैले तपाईँहरूले कसैले कुराउनी लेख्नु भएको छ, कसैले अरू कुरा लेख्नु भएको छ। र फेरि पनि हामी भन्न चाहन्छौँ तपाईँहरू घर बसी बसी उपहार जित्ने यो सुनौलो अवसर हो। तपाईँहरूलाई ढुक्कसँग 100% तपाईँहरू सही आन्सर हो भन्ने लाग्दैन भने तपाईँहरूले आफ्ना इष्टमित्र साथीभाइहरूलाई पनि सोध्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ र सोधी खोजी गरेर जतिसक्दो धेरैभन्दा धेरैले सही उत्तर पठाइदिनुहोस् र उपहार लिएर जानुहोस् भन्न चाहन्छौँ हामी। र फेरि अर्को सृजना तपाईँहरू समक्ष पस्कने बेला भएको छ र यो गजल नै अर्को गजल लिएको छु र यो गजल प्रेम दिवस सम्बन्धित नै छ। यस गजलका स्रष्टा रामशरण श्रेष्ठ हुनुहुन्छ र उहाँका गजलका शेरहरू तपाईँहरू समक्ष पस्कने अनुमति लिन चाहन्छु म। नजिक सर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा, नजिक सर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा, मन पर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा। जति माया गर्यौ तिमी त्यो भन्दा बढी तिमीलाई, जति माया गर्छौ तिमी त्यो भन्दा बढी तिमीलाई, माया गर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा, मन पर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा। साथी मध्ये त्यस्तो मिल्ने तिमी प्रति अलि पागल, साथी मध्ये त्यस्तो मिल्ने तिमी प्रति अलि पागल, चैन हर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा, मन पर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा। नबोलेरै कति कति आँखा बाट मुटु, नबोलेरै कति कति आँखा बाट मुटु, माया भर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा, मन पर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा। पवित्र प्रेम साइनो कहिले नछुट्टिने बाचा गर्दै, पवित्र प्रेम साइनो कहिले नछुटिने बाचा गर्दै, ज्यानै मर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा, मन पर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा। यो मिठो सृजनाको लागि रामशरण श्रेष्ठज्यूलाई हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ र यसरी नै तपाईँहरूले मिठा मिठा सृजनाहरू हाम्रो इटागरे सोलाई सम्झेर पठाइदिनु होला। हामी तपाईँहरूका सृजनाहरू हाम्रो कार्यक्रममा अवश्य पनि समावेश गर्ने नै छौँ। आज हामीले दुईजना स्रष्टाका सृजनाहरू तपाईँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ र अब हामीले आजका हाम्रा यस श्रृङ्खलाका दुईजना अतिथिहरूलाई तपाईँहरू समक्ष साक्षात्कार गर्ने समय भइसकेको छ। तपाईँहरू अमेरिकाको पेन्सिल्भेनिया पिट्सबर्ग सिटी वरिपरि कतै हुनुहुन्छ भने तपाईँहरूले धेरैले सुनेको, जानेको, देखेको नाम हुनुपर्दछ आज जो स्रष्टा हामीले आजको यस श्रृङ्खलामा निम्त्याएका छौँ। अझै त्योभन्दा पनि विशेष तपाईँहरू घर किन्ने सोचमा हुनुहुन्छ अथवा लोन लिने सोचमा हुनुहुन्छ भने अथवा तपाईँका मनभित्र हजारौँ जिज्ञासा र प्रश्नहरू छन् भने आज हामीले तपाईँहरूलाई फाइदा होस् अथवा तपाईँहरूलाई एउटा सूचना होस् भन्ने सोच राखेर चाहिँ अहिलेका एकदमै व्यस्त भन्न चाहन्छु म र कलिलो उमेरमै आफ्नो एउटा छुट्टै स्थान बनाइसक्नु भएको छ एज अ रियल्टर एकजना भने अर्का एकजनाले एउटा असल लोन अफिसरको रूपमा आफूलाई स्थापना अथवा स्थापित गर्ने क्रममा हुनुहुन्छ। एकदमै मिलनसार हुनुहुन्छ, एकदमै सहयोगी भावनाले ओतप्रोत भएका हुनुहुन्छ दुवैजना
र हाम्रो द इटागरे टिमले उहाँहरूसँग केही भलाकुसारी गरेर केही गफहरू गरेर तपाईँहरू दर्शकहरूको जिज्ञासा मेट्न सक्छौँ कि भन्ने आश लिएर आज हामीले A1 रियलिटी ग्रुपका रियल्टर तुलसी पोखरेल र एभरेस्ट ल्यान्डिङ ग्रुपकी लोन अफिसर जुलिया बराइली दुईजनालाई हामीले तपाईँहरू समक्ष लिएर आएका छौँ। तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई पूर्व उद्घोष गरे अनुसार आज मैले द इटागरे सोको यस श्रृङ्खलामा दुईजना अतिथिहरू लिएर आइसकेको छु। तपाईँहरूले थाहा पाइसक्नु भएको छ। सर्वप्रथम म स्वागत गर्न चाहन्छु रियल्टर तुलसी पोखरेललाई। नमस्ते। इटागरे सोमा बोलाइदिनु भएकोमा हाम्रो बेनु सरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी लोन अफिसर हाम्रो कार्यक्रममा लिएर आएको छौँ जुलिया बराइलीलाई पनि स्वागत गर्न चाहन्छौँ हामी। थ्याङ्क यू। फर्स्ट अफ अल त दाइलाई यो सोमा बोलाउनु भएकोमा धेरै धन्यवाद। विभिन्न मान्छेहरूले विभिन्न व्यवसायहरू अप्नाइरहनु भएको छ, तपाईँले चाहिँ किन यो रियल्टरको व्यवसाय नै रोज्नुभयो? मलाई चाहिँ मेरो पर्सनल लाइफमै रिलेट गर्न चाहेँ दाजुको कुरालाई। मैले पहिला घर किन्दाखेरि धेरै नै दुःख पाएँ जस्तो फिल भयो। एरिजोनामा बस्दाखेरि इन्सपेक्सन गराउँदाखेरि जुन त्यो रिपोर्ट आउँछ, कोही बेला कुनै इन्सपेक्टरहरूले चाहिँ धेरै लामो रिपोर्ट लेखिदिने अनि सानो सानो कुराहरूलाई पनि एभ्रिथिङ रेडमा लेखिदिएको भएर अनि घरमा कन्भिन्स गराउन प्लस भाषाको समस्याले धेरै नै गाह्रो भएको थियो। फर्स्ट टाइम होम बायर हुँदाखेरि चाहिँ त्यो भएर आफैले पनि कुनै न कुनै टाइममा मैले पनि यो गर्न सक्छु कि बा भन्ने त्यो फिल चाहिँ पहिलादेखि नै भइरहेको थियो। अहिले पिट्सबर्गमा त्यो एकजना रियल्टरको निड, हामीसँग धेरैजना रियल्टर हुनुहुन्छ, सबै नै राम्रै हुनुहुन्छ, तर पनि मैले पनि समाजलाई केही दिन पनि चाहन्थेँ। त्यो हिसाबले सोच्दाखेरि अनि आफ्नै लाइफमा पनि अलिकति घर किन्दाखेरि भएको कुराहरू अलिक समस्याहरू भएको देख्दाखेरि चाहिँ रियल्टर राम्रै रहेछ, मैले केही समाजलाई दिन सक्छु जस्तो फिल भएरै हो खासै चाहिँ। समग्रमा जुन एउटा भाषाको कठिनाइले गर्दाखेरि विभिन्न दुःखहरू कष्टहरू झेल्नु पर्यो आफूले घर किन्दा, र आफ्ना समाजका अरूलाई त्यस्तो दुःख नहोस्, केही मैले सहयोग गर्न सक्छु भन्ने उद्देश्यले चाहिँ यो रियल्टर रोज्नुभयो भन्नु खोज्नुभयो। त्यसरी नै लोन अफिसर जुलिया बराइलीलाई मेरो प्रश्न, किन लोन अफिसर नै? अरू व्यवसायहरू मन नपरेर हो कि किन यो व्यवसाय नै रोज्नुभयो? लोन अफिसर चाहिँ मलाई यो हाम्रो समाजमा एउटा लोन अफिसरको जरुरत छ जस्तो लाग्यो। किनभने फर्स्ट अफ अल त घर किन्ने वा बेच्नेमा अब हाम्रो लाइफको धेरै नै सेभिङ्सहरू खर्च भइसकेको हुन्छ अलरेडी, र त्यो खर्च गर्नको लागि अलिक कसरी चाहिँ राम्रोसँगले बुझ्न सकिन्छ भन्दाखेरि एउटा समाजको नै नेपाली भाषी ले बुझाउन सक्दाखेरि चाहिँ बायरहरूलाई पनि सजिलो हुन्छ। त्यसै कारणले गर्दाखेरि एउटा नेपाली लोन अफिसर भयो भने समाजलाई पनि हेल्प हुन्छ भन्ने त्यो जरुरत देखेर नै मैले यो करियर चुज गरेको। एकदमै राम्रो सोचाइ, आफ्नो समाजप्रतिको यो सोचाइ राम्रो छ। अब घर किन्ने प्रक्रिया कहाँबाट सुरु हुन्छ र कहाँ पुगेर सकिन्छ? जुलियालाई कि मलाई? तपाईँहरू जो कहिले भन्दा पनि हुन्छ। मैले भन्ने सर फर्स्टमा चाहिँ फर्स्ट स्टेप चाहिँ प्रि एप्रुभल नै होला। प्रि एप्रुभल नै हो। फर्स्टमा आफूले कति एफोर्ड गर्न सक्छु भन्ने कुराहरू चाहिँ पहिला लोन अफिसरकोमा गएर आफ्नो फाइनेन्सेसको डिटेल्सहरू दिने, अनि यति एफोर्ड गर्न सक्छु भनेर चाहिँ पेपर निकालिसके पछाडि मात्रै घर किन्ने। त्यो चाहिँ स्टिल पनि हाम्रो समाजमा अहिले त्यो अलिकति कन्फ्युजन चाहिँ छ। कोही मान्छेहरूले प्रायः जस्तो पहिला चाहिँ घर हेर्न खोज्ने ओर्ने पनि हुन्छ। पहिला मलाई पनि त्यस्तै भएको थियो, तर त्यो चाहिँ रङ रहेछ। खासै चाहिँ पहिला चाहिँ लोन अफिसरकोमा जाने, अनि चाहिँ प्रि एप्रुभल निकाल्ने, अनि मात्रै रियल्टर चुज गर्ने। जो गर्दा पनि हुन्छ, हाम्रो समाजमा धेरै छौँ रियल्टरहरू, त्यसको लागि चाहिँ प्रब्लम हुँदैन। त्यसले अर्को कुरा तपाईँको समय पनि सेभ हुन्छ र रियल्टरकै समय पनि सेभ हुन्छ। सो प्रि एप्रुभल चाहिँ पहिलो कुरा लिनु नै होस् घर किन्नुभन्दा अगाडि। लोन लिने प्रक्रियामा म घर किन्ने खेरमा मात्रै मलाई लोन चाहियो भन्दै जाने हो कि अगाडिदेखि नै म तयारीमा रहनुपर्छ? त्यो कुरा अलिकति स्पष्ट पारिदिनुहोस् न। तपाईँले घर किन्नुभन्दा अगाडिदेखि नै एक्चुअली तपाईँले घर किन्नुभन्दा 2 वर्ष अगाडिदेखि नै लोनको बारेमा चाहिँ सोच्नु नै पर्ने हुन्छ। किनभने हामीलाई एउटा कामको हिस्ट्री चाहिन्छ 2 वर्षको,
तपाईँले कन्सिस्टेन्टली एउटा काम गर्दै हुनुहुन्छ कि छैन हो त्यो हेरिन्छ। अनि अर्को कुरा भनेको तपाईँको क्रेडिट स्कोर पनि तपाईँले रिपेयर गर्न कोसिस गर्नुहोस्। यदि तपाईँको क्रेडिट स्कोर राम्रो छैन भने लोनको प्रोसेसभरि नै निकै गाह्रो पर्छ। र अर्को कुरा तपाईँको इन्ट्रेस्ट रेट पनि क्रेडिट स्कोर निकै तल छ भने इन्ट्रेस्ट रेटमा पनि तपाईँले अलिकति मारा खान सक्नुहुन्छ। ओके, अब फेरि रियल्टर तुलसी पोखरेलतिर गएमा यो कोभिड-19ले के कस्तो असर पारिरहेछ? तपाईँको त घर देखाउन जानुपर्ने हुन्छ होला, के गर्नुपर्ने हुन्छ होला, कसरी यो चलिरहेको छ अहिले? खासै सुरुको दिनमा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ पारो, त्यो कोभिडको गाइडलाइन्सहरू गर्नुपर्ने। अनि आफूलाई पनि कोरोना भनेको अब स्टार्टिङमै कस्तो ठुलो रोग सानो रोग भनेको त्यति आइडियाहरू थिएन कोरोना रोगको बारेमा। अलिकति त्यसमा चाहिँ अप्ठ्यारो चाहिँ भयो। तर खासै अब कमन सेन्स लाउँदाखेरि चाहिँ कोभिड भयो, हाउसिङ मार्केट चाहिँ अलिकति घट्छ होला भन्ने खालको हुन्छ भने रियालिटीमा चाहिँ झन् फायर भएर गयो रियल एस्टेट मार्केट चाहिँ खासै। हजुर, अर्को फेरि जुलियातर्फ गएँ म। तपाईँले चाहिँ कसरी गर्नु भइरहेछ? अब लोन एप्लाई गर्नदेखि लिएर हरेक मान्छेहरू अब भेट्न खोज्छन् होला, अब फोनबाट कति कुराहरू स्पष्ट नभएका हुन्छन् होला, त्यो कुरा चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ? लोन लिँदाखेरि यो अहिले कोभिडको कारणले गर्दाखेरि अब पहिला त हामीहरू भेट्नु उड्नु पनि हाम्रो अफिस पनि बन्द भएको थियो, लकडाउनमै बसेको थियौँ। र अहिले चाहिँ अलिकति सतर्क भएर मास्कहरू लगाएर भेट्दाखेरि पनि त्यति साह्रो अहिले हाम्रो अफिसमा यदि तपाईँलाई आउनु जरुरत छ भने मात्रै भेट्छौँ। तर युजली सबै कुराहरू तपाईँले अनलाइनबाट नै हामीलाई पठाउन पनि सक्नुहुन्छ र म फोनबाट नै एप्लिकेसन पनि लिन सक्छु। ओके, धन्यवाद। लोन लिने प्रक्रियामा कस्ता स्टेप्सहरू हुन्छन् र के आवश्यकता पर्छ एकचोटि सबैलाई बताइदिनुहोस् न। सो लोन लिँदाखेरि चाहिँ हामीलाई पहिला कुरा भनेको डकुमेन्ट्सहरू मैले तपाईँको हेर्नुपर्ने हुन्छ प्री अप्रुभल दिनुभन्दा अगाडि। तपाईँले जस्तै अब अनलाइनमा गएर प्री अप्रुभल लिनुभयो भने कतिवटा अनलाइन साइटहरूले तपाईँलाई डकुमेन्ट्सहरू पनि खोज्दैन। तर त्यसले चाहिँ के गर्छ भन्दाखेरि पछि गएर तपाईँको घर नमिल्ने, किनभने लोन प्रोसेस हुँदै तपाईँले घर भेटिसकेपछि प्री अप्रुभल त छ तपाईँसँग, तर उनीहरूले डकुमेन्ट्सहरू धेरै नभएको कारणले गर्दाखेरि पछि गएर तपाईँले भन्नुभएको अनुसारमा मात्रै उनीहरूले तपाईँलाई दिएको हुन्छ त्यो प्री अप्रुभल। त्यसै कारणले गर्दाखेरि म लोन लिँदाखेरि चाहिँ तपाईँको एक दुईवटा डकुमेन्ट्स हेरेर मात्रै तपाईँले कतिसम्मको घर एफोर्ड गर्न सक्नुहुन्छ त्यो हिसाबले तपाईँलाई लोन प्री अप्रुभल दिन्छु। त्यसै कारणले गर्दाखेरि तपाईँको मलाई एक दुईवटा डकुमेन्ट्स चाहिन्छ पहिले प्री अप्रुभलको लागि। त्यो चाहिँ तपाईँको 2 वर्षको W2, किनभने तपाईँ यदि बिजनेस ओनर हुनुहुन्छ भने 1099, त्यसको साथसाथै मलाई ट्याक्स रिटर्न पनि चाहिन्छ तपाईँको 2 वर्षको। अनि अर्को कुरा तपाईँको रिसेन्ट पे स्टप चाहिन्छ। यदि बिजनेस ओनर हुनुहुन्छ भने मलाई इयर टु डेट प्रफिट एन्ड लस स्टेटमेन्ट पनि चाहिन्छ। र अर्को कुरा आइडी, सोसल सिक्युरिटी, अनि यदि तपाईँ सिटिजन हुनुहुन्न भने ग्रिन कार्ड चाहिन्छ र 2 महिनाको ब्याङ्क स्टेटमेन्ट पनि चाहिन्छ। यो कुराहरू सबै भयो भने म तपाईँलाई प्री अप्रुभल एउटा एप्लिकेसन भरेर त्यस पछाडि चाहिँ तपाईँलाई म प्री अप्रुभल दिन सक्छु। जसले गर्दाखेरि प्री अप्रुभल दिनको कारण चाहिँ तपाईँको लोन क्लोज हुन्छ भन्ने हिसाबले मात्रै म प्री अप्रुभल दिन चाहन्छु। जसले गर्दा तपाईँले घर भेटेपछि तपाईँलाई पनि खिन्न हुँदैन यदि तपाईँको लोन क्लोज भएन भने। ओके, थ्याङ्क यू सो मच। प्री एप्रुभल भयो, अब घर हेर्न, घर किन्ने सोचमा हामी निस्क्यौँ। अब घर किन्न अथवा हेर्न जाँदा के कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छन् र केमा चाहिँ ध्यान दिनुपर्छ? फर्स्टमै चाहिँ लोकेसन नै हो। खासै चाहिँ पहिला चाहिँ लोकेसन हेर्ने, जुन लोकेसनमा चाहिँ कम्ती क्राइम रेट छ, स्कुल रेटिङ राम्रो छ, जुन कुरा चेन्ज गर्न सकिँदैन त्यो चाहिँ नम्बर 1 प्रायोरिटी हो जस्तो लाग्छ। अरू चाहिँ स्ट्रक्चरल डिफेक्टहरू सेकेन्डमा आउँछ। अब फाउन्डेसन इस्युज विशेष गरी त्यसमा पनि फाउन्डेसन इस्युजमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। अरू भनेको बिस्तारै सेकेन्डरी कुराहरू मात्रै हो। त्यसमा त्यो भयो भने अरू चाहिँ अब टाइटल डिफेक्टहरू छ भने टाइटल कम्पनीले एब्स्ट्र्याक्ट अफ टाइटल भन्छ, त्यो सबै हेरेर टाइटलमा प्रब्लम छ भने टाइटल ट्रान्सफर नगर्ने, त्यो भनेको हाम्रो जिम्मेवारी होइन। अर्को भनेको घरमा अब स्ट्रक्चरल डिफेक्टहरू आफूले नदेखेको डिफेक्टहरू छ भने इन्सपेक्सनको टाइममा इन्सपेक्टरले पत्ता लगाउने कुराहरू हुन्छ। अनि घरको बढी तिर्यो कि भनेर चाहिँ टेन्सनहरू हुँदैछ भने त्यो पनि अप्रेजल आउँछ, अप्रेजलले हेर्छ। त्यो कुरा सेकेन्डरी कुराहरू हो त्यो चाहिँ खासै। ओके, भनेपछि सबै प्रक्रियाहरू छन्, जस्तो इन्सपेक्सनदेखि लिएर सबै कुराहरू भइसक्छन्। अब हामी लोन एप्रुभ भयो, इन्सपेक्सन पास भइसक्यो, अब लोन
चाहियो। अब लोन कस्तो कस्तो प्रकारका हुन्छन् र कुन लोन लिनु चाहिँ फाइदा हुन्छ एउटा घर किन्ने मान्छेलाई? समग्रमा भन्नुपर्दाखेरि 4वटा फाल्टे खालको लोनहरू हुन्छन्। यसमा चाहिँ VA, FHA, USDA र कन्भेन्सनल लोन हुन्छ। दुईटा भेरी कमन लोनहरू चाहिँ कन्भेन्सनल र FHA हो। FHA लोनको लागि चाहिँ तपाईँको यदि क्रेडिट स्कोर धेरै नै लो छ भने तपाईँले FHA युज गर्न सक्नुहुन्छ। तर हामीहरूको समाजमा धेरैजनाले युज गर्ने भनेको कन्भेन्सनल लोन हो, जसमा चाहिँ तपाईँको क्रेडिट स्कोर पनि राम्रो हुन्छ र तपाईँले डाउन पेमेन्ट पनि 5% देखि माथि गर्न सक्नुहुन्छ। सो दुईटाको डिफरेन्समा चाहिँ बेसिकली तपाईँको क्रेडिट स्कोर नै हो सबैभन्दा ठुलो कुरा चाहिँ। कन्भेन्सनलमा पनि तपाईँले 5% एज लो एज 5% डाउन गर्न सक्नुहुन्छ। FHA मा चाहिँ तपाईँको क्रेडिट स्कोर लो छ भने FHA लोन लिन फाइदा हुन्छ। ओके, यो सूचनाको लागि धन्यवाद। र फेरि तुलसी पोखरेल रियल्टर तपाईँ, अहिले धेरै रियल्टरहरू बजारमा देखिरहेको हुन्छु। म घर किन्न चाहँदैछु भने म तुलसी पोखरेलसँग चाहिँ किन आउनु? म चाहिँ खासै घरको हिसाबले तपाईँसँग कनेक्ट हुन चाहने भन्दा पनि हामी चाहिँ लाइफभरि तपाईँलाई केही सहयोग चाहिन्छ, मलाई पनि सहयोग चाहिन्छ, त्यो हिसाबले लाइफ लङ रिलेसनसिपलाई अलिक बढी भ्यालु गर्ने भएको भएर अनि कम्युनिकेसनमा पनि लगभग म झन्डै 24 आवर जस्तो एभाइलेबल, सधैँ पनि प्रश्न गर्ने अथवा कल गर्नु भन्नु प्रायः मेरो फोन जहिले उठ्छ। त्यो हिसाबले पनि म चाहिँ अलिकति डिफ्रेन्ट छु कि जस्तो लाग्छ। मैले यहीँ रोकेँ, जस्तो अब एउटा घर किन्ने मान्छे आयो, लोन सोन गुड भयो, घर बेचियो, सक्यो, त्यस्तो हुँदैन। मेरोबाट चाहिँ मैले जहिले पनि मान्छेको गरिराख्नु भएको हुन्छ, के हुँदैछ के गर्दैछ भन्ने कुरो त्यस्तो गर्नु। रिलेसनसिपलाई चाहिँ मैले अलिक बढी भ्यालु गर्छु, घर मात्रै बेचेर हराउने भन्दा पनि। त्यो चाहिँ अब ओके, एकदम राम्रो सोच। अब घर किन्नु, घर बेच्नु, त्यो प्रोसेसमा हेल्प गर्नु साथसाथै एउटा थ्रु आउट द प्रोसेसदेखि लिएर उहाँहरूलाई आवश्यक परेको बेलामा जतिखेर पनि सहयोग गर्न तत्पर हुनुहुन्छ। त्यसकारण चाहिँ तुलसी पोखरेल छान्नु मैले। हजुर, त्यही नै भन्छु। एकदमै राम्रो कुरो। यही प्रश्न तपाईँलाई पनि राखेँ मैले। मैले अघि भने जसो नै जसै इन्ट्रोडक्सनमा पनि भनेको थिएँ, हामीहरूको नेपाली समाजमा नेपाली कम्युनिटीलाई कसरी चाहिँ लोनको बारेमा अब जति सक्दो जानकारी कसरी दिन सकिन्छ भन्दाले एउटा भाषा एउटा मिल्दाखेरि तपाईँले मलाई जहिले पनि कल गरेर यो भनेको के हो, यसले कसो गर्दैछ भनेर सोध्न सक्नुहुन्छ। मेरो साथसाथै मेरो टिमलाई पनि तपाईँले कल गर्न सक्नुहुन्छ र उहाँहरूले पनि नेपालीमा नै तपाईँलाई सबै कुरा बुझाउन सक्नुहुनेछ। लोन क्लोज भइसकेपछि पनि कतिजनामा अब प्रश्नहरू हुन्छ होला, त्यो प्रश्नहरूको लागि पनि जवाब दिनको लागि मेरो फोन अलवेज तपाईँहरूको लागि ओपन नै हुँदैछ। जस्तो यो चाहिँ एउटा घर किन्ने एउटा ग्राहकले घर किनिसकेपछि एउटा सम्बन्ध पनि, घर त बन्यो सँगसँगै एउटा सम्बन्ध पनि राम्रो बन्न सक्छ, जो चाहिँ दीर्घकालीन हुन्छ, जीवनभरि नै। उहाँहरूलाई आवश्यक परेको बेला तपाईँहरूले उहाँका प्रश्नहरू जिज्ञासाहरू पुरा गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ तपाईँहरूसँग आउँदा त्यो चाहिँ फाइदा छैन त? हजुर, त्यो दाजुले बोल्दा बोल्दै भए पनि रियल इस्टेट सम्बन्धी मात्रै होइन, अरू पनि कुराहरूमा केही कुराहरू मैले जानेको छु भने तपाईँहरूलाई पनि म सेयर गर्न चाहन्छु, तपाईँबाट पनि केही सिक्न चाहन्छु। त्यो हिसाबले पनि त्यो लाइफ लङ रिलेसनसिप चाहिँ अलिक बढी भ्यालु गर्छु म चाहिँ। अनि अर्को कुरा, जति तपाईँहरूले मलाई प्रश्न गर्नुहुन्छ त्यति नै मैले पनि जान्ने हो, तपाईँहरू सँगसँगै सिकि पनि राखेको छु। एकदमै अब जीवन नै यस्तो हो कि पढेर जानेर कहिले सकिँदैन, एउटा जीवनभर अध्ययन गर्नुपर्छ भन्छन्। अर्को तपाईँहरूलाई आरोप पनि छ, तुलसी पोखरेलले पिट्सबर्गमा घर बेचेर पैसा छपाइरहेको छ भन्छन् नि। त्यो चाहिँ खासै कस्तो भने कमिन्छ, काम गर्दैन त पैसा कमाउँछ भनेर कहिले काम गर्दिनँ म आफै चाहिँ। जहिले नै मैले समाजलाई दिने चाहिँ मेरो इन्टेन्सन हुन्छ। त्यो हिसाबले मैले अब अलिअलि कमाइन्छ अटोमेटिक, पैसाकै लागि नकमाए काम नगरे पनि अटोमेटिक काम गर्दै जाँदा पैसा आउने कुरोहरू हुन्छ। तर मैले सधैँ पनि अब यस्तै च्यारिटिज अर्गनाइजेसनहरू दिइ पनि रहेको हुन्छु। त्यो चाहिँ छ। ओके, यही प्रश्न लोन अफिसर जुलियालाई गर्न चाहेँ मैले। हुन त अब करियर हो एउटा, हजुर एउटा करियर हो, त्यो भएपछि अब पैसा त कमाउने हिसाब त हुन्छ नै हुन्छ। तर त्योभन्दा पनि अगाडि चाहिँ अब कम्युनिटीलाई हेल्प गर्दा गर्दै पैसा नि कमिन्छ भने किन नगर्ने र। अर्को कुरा अब कम्युनिटीलाई ब्याक पनि दिनु पर्यो कमाए अनुसार। दुईतिरै अब विन विन सिचुएसन छ, एक त कम्युनिटीलाई हेल्प भइरहेछ, अर्कोतिर पैसा पनि कमिरहेको छ। अब धेरै मान्छेहरू एउटा असल रियल्टर अथवा एउटा असल लोन अफिसर खोजिरहेको अवस्था पनि म देखिरहेको छु।
अब एउटा असल रियल्टर तुलसी पोखरेललाई कसरी सम्पर्क गर्ने? कोही घर किनबेच गर्ने सम्बन्धी जिज्ञासा होस् अथवा किन्न बेच्न चाहने मान्छेहरूले कसरी सम्पर्क गर्ने? मेरो चाहिँ फोन सधैँ नै म फोनमा मेरो आँखा फोनै अगाडि भइरहन्छ, त्यो भएर मेरो फोन नम्बर दिन चाहन्छु। बेस्ट कन्ट्याक्ट मेथड भनेको चाहिँ मेरो फोन नम्बर 4126289303 र मेरो इमेल पनि छ tulsi@goldstandardpittsburgh.com। त्यो चाहिँ मेरो इमेल हो। अनि फेसबुकमा मेसेन्जरमा पनि सधैँ 24 आवर अनै हुन्छ, मेरो त्यो हरियो बत्ती बलि नै रहेको हुन्छ सधैँ। मलाई लाग्छ बेस्ट चाहिँ अब फेसबुकै हुन्छ होला अहिलेको कन्टेक्स्टमा। यही प्रश्न तपाईँलाई फेरि मेरो पनि तपाईँले फेसबुकमा मलाई भेट्न सक्नुहुनेछ र यो तपाईँहरूको उत्तर दिनको लागि म फेसबुकमा जहिले पनि केही साना सानो भिडियोहरू पनि बनाएर हालि नै राखेको हुन्छु र फेसबुकमा मेसेज पनि गर्न सक्नुहुनेछ र फोन नम्बर पनि मेरो फेसबुकमा भेट्नुहुनेछ तपाईँले, त्यसमा नि कन्ट्याक्ट गर्न सक्नुहुनेछ र टिकटकमा पनि फलो गरिदिनुहोस्, त्यहीँनिर बनाउँछु मेरो भिडियोजहरू। ओके, अब सम्पूर्ण तपाईँहरूले कसैले घर अथवा लोनको विषयमा जानकारी लिन चाहनुहुन्छ अथवा केही बुझ्न आफ्ना जिज्ञासाहरू छन् भने एनी टाइम उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरू व्यस्त रहँदै पनि हाम्रो अतिथिलाई स्वीकारेर आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि सम्पूर्ण हाम्रो इटागरे टिम फेरि पनि धन्यवाद दिन चाहन्छ। र जाँदा जाँदै केही भन्नु छ? मेरो मेन मेसेज चाहिँ घर किन्ने हिसाबले मात्रै होइन, सधैँ अरू कुराको लागि पनि कनेक्ट हौँ। तपाईँ हामी बेला रमाइलो गरौँ, के गरौँ, त्यो हिसाबले पनि तपाईँहरूसँग चाहिँ म अझै चिन्न जान्न, तपाईँहरू बारेमा बढी बुझ्न र लर्न गर्न चाहन्छु सबै। जाँदै म यो भन्न चाहन्छु कि तपाईँहरूसँग केही पनि लोनको बारेमा केही प्रश्नहरू छ भने मलाई जहिले पनि कल गर्न सक्नुहुनेछ। इभन म तपाईँको लोन अफिसर होइन भने पनि र तपाईँको केही लोनको बारेमा केही जिज्ञासाहरू छ भने मलाई कल गर्नुहोस्, म सधैँ नै तपाईँहरूको लागि मद्दत गर्नलाई तयार हुनेछु। आजको यो छोटो त नभनौँ, लामै भयो, यो गफलाई हामी यहीँ नै टुङ्ग्याउन चाहन्छौँ। फेरि छिट्टै भेट्नेछौँ। हवस् त, धन्यवाद। दाजुलाई नि हाम्रो बेनु सरलाई पनि धेरै धेरै धन्यवाद बोलाइदिनु भयो। हामीले हाम्रा समाजका दुईजना कर्मठ एकदम आफ्नो कर्ममा लागिपर्ने अहिलेका यङ जेनेरेसनका एकदम आफ्नो समाज भनेपछि मरिमेट्ने तपाईँ हामीलाई सहयोग गर्ने दुईजना हाम्रा अतिथिसँगको कुराकानी त प्रस्तुत गरिसक्यौँ। अबलाई भने एउटा छोटो व्यापारिक विश्राम, त्यस पछाडि म रहेका दुईजना स्रष्टाहरूका सृजना लिएर फेरि पनि तपाईँहरू समक्ष उपस्थित हुनेछु। 51 एक्सप्रेस मार्ट तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ। तपाईँका दैनिक उपभोग्य सामग्रीहरू, ताजा साग सब्जी र फलफुलहरू, तामो पितल हलुङ्गे र झर्के भाँडाकुँडाहरू, स्टिल र क्लेका थाल बटुकाहरू, बालक युवा र वृद्ध सबैका लागि जुत्ता र नेपाली पोसाकहरू, पास्नी जन्मदिन पूजा र विवाहका आवश्यक सामग्रीहरूका लागि तपाईँ हामीले सम्झनै पर्ने नाम 51 एक्सप्रेस मार्ट। ठेगाना 5150 क्लेटन बुलेवार्ड, पिट्सबर्ग, पेन्सिल्भेनिया। सम्पर्क 4123868673। यो छोटो व्यापारिक विश्राम पछाडि फेरि तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हामी द इटागरे सोमा। अब भने हामीसँग दुईजना स्रष्टाहरूका सृजनाहरू रहेका छन् र गाउँ खाने कथा त छँदै नै छ। सरासर म अर्का स्रष्टा तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहिरहेको छु र मैले एउटा कविता लिएको छु र कविताको शीर्षक छ आज फेरि सपनीमा। र यो कवितालाई युवराज थापा ज्यूले मलाई लेखी पठाउनु भएको छ। उहाँ प्रयास गर्दै हुनुहुन्छ, उहाँ कुनै एउटा लेखक होइन तर उहाँले कोसिस गर्दै हुनुहुन्छ र हाम्रो द इटागरे सोको उद्देश्य पनि यही हो कि ओझेलमा रहेका विभिन्न प्रतिभाहरूलाई खोजेर तपाईँहरू समक्ष प्रस्तुत गर्नु नै हो। त्यसरी नै उहाँको सम्भवतः यो पहिलो कविता हुन सक्छ र एकदमै राम्रो लेख्नु भएको छ र उहाँको कविता सरासर म तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। आज फेरि सपनीमा बिउजाइदियो सम्झनाले, आज फेरि सपनीमा सम्झाइदियो सम्झनाले, अनायासै अँध्यारोमा तडपाइदियो चाहनाले।
आज फेरि सपनीमा बिउजाइदियो सम्झनाले, अनायसै अँध्यारोमा तडपाइदियो चाहनाले। सम्झनाका ती पलहरू कल्पनामा बिलाइदिए, सम्झनाका ती पलहरू कल्पनामा बिलाइदिए। अविरल धारा बनी रातैभरि बगिरहे, सुनसान त्यो आधा रातमा तिमीलाई मात्र सम्झिरहे, सुनसान त्यो आधा रातमा तिमीलाई मात्र सम्झिरहे। आकाशका तारा हेरी तिमीतिरै, आकाशका तारा हेरी तिम्रै तस्बिर चुमिरहे। हाँस्दै खेल्दै नाच्दै गाउँदै, हाँस्दै खेल्दै नाच्दै गाउँदै बिताएका ती पलहरू सताउँछ तिम्रो कोमल बाँसुरीको मिठो धुनले। लाग्छ अब जिन्दगीमा हाम्रो मिलन हुने छैन, लाग्छ अब जिन्दगीमा हाम्रो मिलन हुने छैन। तिमीसँग बिताएका यादहरूले पिरोल्ने छैन। यो मिठो सृजनाको लागि युवराज थापाज्यूलाई हाम्रो सम्पूर्ण टिम धन्यवाद भन्न चाहन्छौँ। र अब आजका अन्तिम स्रष्टा तपाईँहरूलाई प्रस्तुत गर्न लागिरहेको छु र यो सृजना मैले सङ्कल्प सापकोटाज्यूको गजल तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। विभिन्न स्रष्टाका सृजनाहरू तपाईँहरू समक्ष प्रस्तुत गरिरहेको छु। अवश्य पनि हामीलाई प्रतिक्रिया दिनुहोला र सल्लाह सुझाव त अवश्य पनि हामी स्वीकार्ने नै छौँ, दिनुहोला र दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब भने सङ्कल्प सापकोटाका गजलका शेरहरू तपाईँहरू समक्ष पस्किरहेको छु म। हात समय खोली तर्न मन छ मलाई, हात समय खोली तर्न मन छ मलाई, पिरतीको जालोमा पर्न मन छ मलाई। हात समय खोली तर्न मन छ मलाई, पिरतीको जालोमा पर्न मन छ मलाई। माया गर्नु पाप हो भनेर भन्छन् किन, माया गर्नु पाप हो भनेर भन्छन् किन। एकपल्ट त्यो पाप गर्न मन छ मलाई, पिरतीको जालोमा पर्न मन छ मलाई। पवित्र आत्मा आड्दैन भने यो संसारमा, पवित्र आत्मा अड्दैन भने यो संसारमा। दुनियाँबाटै बसाइ सर्न मन छ मलाई, पिरतीको जालोमा पर्न मन छ मलाई। प्रेमको सजाय फाँसी नै हुन्छ यदि भने, प्रेमको सजाय फाँसी नै हुन्छ यदि भने। हाँसी हाँसी झुन्डिएर मर्न मन छ मलाई, पिरतीको जालोमा पर्न मन छ मलाई। र अब म गजलका अन्तिम शेरमा छु। चोखो माया कुदृष्टि लाउनेहरूको, चोखो मायामा कुदृष्टि लगाउनेहरूको सोचाइ नै परिवर्तन गर्न मन छ मलाई। हात समय खोली तर्न मन छ मलाई, पिरतीको जालोमा पर्न मन छ मलाई। अत्यन्तै संवेदनशील र भावुक गजलको लागि हामी सङ्कल्प सापकोटाज्यूलाई आभार व्यक्त गर्न चाहन्छौँ। हामी विश्वस्त छौँ अवश्य पनि तपाईँलाई पनि यो गजलले काहीँ न कतै छोयो होला भन्ने कुरामा। र अबलाई भने हामी कार्यक्रमको यस श्रृङ्खलाको अन्तिमतिर आइसकेका छौँ। अबलाई भने एउटा गाउँ खाने कथा मात्र रहेको छ। तपाईँहरूलाई एउटा गाउँ खाने कथा छोड्दै आज हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। सरासर यस श्रृङ्खलाको गाउँ खाने कथा तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ र यस श्रृङ्खलाको गाउँ खाने कथा यस प्रकार छ, अवश्य पनि ध्यान दिएर सुन्नुहोला। सबैलाई चाहिने मरुभूमिमा नपाइने के हो? फेरि पनि सबैलाई चाहिने मरुभूमिमा नपाइने भनेको के हो? हामी विश्वस्त छौँ तपाईँहरू सम्पूर्णलाई यस गाउँ खाने कथाको सही उत्तर हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा लेखी पठाउनुहुनेछ। तपाईँहरूलाई नियमहरू त थाहा नै छँदैछ। तपाईँहरूले सही उत्तर हामीलाई लेखी पठाएर मात्र पुग्ने छैन। यस प्रतियोगितामा समावेश हुनको लागि तपाईँहरूले हाम्रो द इटागरे प्रोडक्सनको अफिसियल युट्युब च्यानललाई अनिवार्य रूपमा सब्सक्राइब गरेको हुनुपर्नेछ। तपाईँहरूले जुन श्रृङ्खलाको गाउँ खाने कथाको उत्तर लेखेर पठाउँदै हुनुहुन्छ त्यस श्रृङ्खलालाई हामीलाई फेसबुकमा ट्याग गरेर सेयर गरेको हुनुपर्नेछ। र आजलाई भने
हाम्रो सम्पूर्ण टिम कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। फेरि मिठा मिठा स्रष्टाहरूका मिठा मिठा सृजनाहरू तपाईँहरू समक्ष लिएर 2 हप्ता पछाडि आउने नै छौँ। तबसम्मका लागि तपाईँहरू व्यस्त रहनुहोस्, तपाईँहरू मस्त रहनुहोस्, सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँहरू स्वस्थ रहनुहोस्।